नमस्कार, आज मैले आफैद्वारा लिखित एक पुस्तकको बारे चर्चा गर्नेछु। यो स्वास्थ्यको मामिलामा लेखिएको पुस्तक हो। मैले ध्यान ज्ञान बारे चर्चा गर्ने थिएँ। यो जान्नको लागि, यसतर्फ उन्मुख हुनको लागि, जीवनतर्फ उन्मुख हुनको लागि पहिला मानिसले आफ्नो स्वास्थ्य ठिक बनाउनु पर्ने हुन्छ। अहिले जमिनमा सबैभन्दा रोगी र विक्षिप्त प्राणीको रूपमा मानव प्राणी हामी माझ छ, हामी छौँ। अतः यो मानिसलाई पहिला रोगबाट मुक्त गर्नु छ, अनि मात्रै उसले जीवनलाई ठिकसँग देख्नेछ, अनि मात्रै मानिसदेखि ईश्वरसम्मको विकास के हो यसतर्फ उन्मुख हुन सक्छौँ। त यो रोगी र विक्षिप्त मानिसलाई उद्धार गर्नको लागि यो पुस्तक यसरी तयार पारेको छु। यसरी एकीकृत रूपमा समेटिएको पुस्तक यस जमिनमा छैन, कहीँ पनि छैन, अहिलेसम्म तयार पारिएको छैन। अतः यो सबैको लागि अमूल्य बन्न सक्छ, बन्ने नै छ, यो मेरो विश्वास हो। यो पुस्तक 312 पृष्ठ लामो छ। यसको पहिलो अध्यायमा मैले स्वयंको हो, स्वयं के हो, स्वयंको स्थिति के हो, यो स्वयंको स्थिति हामीले जानेपछि नै हामीले स्वास्थ्य के हो भनेर जान्न सक्छौँ। स्वयंमा स्थित हुनु नै स्वास्थ्य भनेर मैले यो स्वयंको स्थितिलाई पहिलो अध्यायमा उजागर गरेको छु। दोस्रो अध्यायमा रोगको बीजारोपण हुने आहार विहार आचार विचार यसबारे चर्चा गरेको छु। शुद्ध आहार विहार आचार विचारले रोग नै लाग्दैन भन्नेतर्फ मानिसलाई उन्मुख गराएको छु। तेस्रो अध्यायमा यौगिकता, योग ध्यान प्राणायाम या उसको आन्तरिक क्षमता, आन्तरिक शक्ति, उसको आत्म तत्व के हो यसद्वारा, उसको अस्तित्व तत्व के हो, उसको जरा के हो, त्यो यसतर्फ लिएर गएको छु। यहाँ गएपछि फेरि मानिस रोगी बन्ने छैन, मानिस रोगी बन्नै सक्दैन, मानिस रोगी हुनै सक्दैन। मानिसले आफ्नो आन्तरिक क्षमता नजानेको कारण नै अरू प्राणीभन्दा रोगी भएको हो। अतः मैले तेस्रो अध्यायमा त्यो उसको अस्तित्वलाई उजागर गरिदिएको छु। योग ध्यान प्राणायाम को चर्चा छ यसमा। यसपछि चौथो अध्यायमा रोग, रोग के हो, रोगको कारण के हो, रोग कुन रूपको गलत हामीले गरेपछि लाग्छ, यो सबै छ। रोग, रोगको कारण सबै छ। पाँचौँ अध्यायमा मैले उपचार, उपचार के हुनसक्छ, उपचारको आयाम के छन् हामीले यसबारे जान्नेछौँ। छैटौँ अध्यायमा उपचार गर्नेवाला, अब रोग त लाग्यो, रोगी भइयो, सबै रोगी नै छौँ अहिले। 98% मानिस त अब उमेरमा 14-15 वर्ष काटेपछि अहिले यस्तो विक्षिप्त अवस्था छ, ऊ रोगी भन्न सुरु हुन्छ। अब यो रोगको उपचार गर्नेवाला को हो, हामीले डक्टर भन्छौँ, वैद्य भन्छौँ, विज्ञ भन्छौँ, उसको योग्यता यसबारे चर्चा गरेको छु। सातौँ अध्यायमा विधि पद्धति र औषधिसम्म गएको छु। उपचारको लागि यस जमिनमा विधि पद्धति, आजसम्म इतिहासबाट, आदिमकालबाट आजसम्म मानिसले के जान्यो, जहाँ गए यो पृथ्वीको हरेक ठाउँमा त्यहाँसम्म पुगेर त्यहाँबाट लिएर, जानकारी लिएर त्यो विधि पद्धति के हो भनेर यसमा रूपरेखा मात्रै तयार पारेको छु। र औषधिसम्म नै गएको छु। औषधिमा मैले अहिले आयुर्वेद, आयुर्वेदिक औषधि र हाम्रो घरमै, हाम्रो भान्सामै वा हामीले नै तयार गर्न सकिने औषधिसम्म नै गएको छु, त्यो औषधि नै ल्याएको छु। त्यसपछि यो सातौँ अध्यायसम्म रहेछ। सातौँ अध्यायमा यो पुस्तक पुरा भएको छ। अतः यो पुस्तक मानव जातिको लागि एउटा स्वास्थ्यको मामिलामा एउटा ट्याब्लेट रहनेछ, जसले यो पुस्तक अध्ययन गर्नेछ। यो हर परिवारमा यो पुस्तक होस्, अहिले यो भाषामा मात्रै छ, सकेसम्म हर व्यक्तिको साथमा होस्। यो साथमा भएपछि नै उसको आधार रोग त स्वतः हल हुनेछ, म यसको ग्यारेन्टी दिन सक्छु। उसको साथमा भएपछि उसले हेर्ने त छ, यो हेऱ्यो भने मात्रै, जानकारी मात्र लियो भने पनि उसको आधा रोग हरण भएर जानेछ। र उसले यो अध्ययन गर्यो भने, यो अपनायो भने उसलाई रोग लाग्ने छैन, यसको ग्यारेन्टी पनि म दिन सक्छु। र यो हर घरमा होस्, सकेसम्म हर व्यक्तिको साथमा होस्, यो सबैले पढ्नुहोला।
र यसको उपयोग गर्नुहोला। अहिले यो यो पुस्तक त उपन्यास जस्तो एकचोटि पढेर फाल्ने पुस्तक होइन, यो एकचोटि घरमा लग्यौँ भने आफ्नो पुस्ताको लागि पुरा भयो। यदि हामीले सुरक्षित राख्न सक्यौँ भने 7 पुस्तासम्म पनि यही पुस्तक घरमा रहन सक्छ। यो पुस्तक त जमिनमा मानव जाति रहँदासम्म रहिरहन सक्ने शास्त्र हो, अत यो आफ्नो श्वास जस्तै बनोस्। हामीले फोनलाई जुन रूपले उपयोग गरेका छौँ अहिले, जुन अनिवार्यता, यस्तै बनोस् यो सबैको, र सबैको उद्धार होस्, रोग सबैको हरण होस्, यो मानव जातिको लागि मैले समर्पित गरेको छु। यो समर्पण स्वीकार गर्नुहोला। धन्यवाद।